हेलो एभ्रिवान नमस्ते। आज पनि नयाँ भिडियो लिएर चाहिँ म आइसकेको छु र हजुरहरूले बोर्डमा हेरिसक्नु भएको छ। आजको टपिक मिटर ब्रिजको बारेमा चाहिँ आज डिस्कस गर्न गइरहेको छौँ र मिटर ब्रिज भनेको के हो, सो त्यसको बारेमा चाहिँ हामी आज सम्पूर्ण डिटेल्स बुझ्नेछौँ है त। सो लेट्स स्टार्ट इट। ओके, हजुरहरूले यहाँ देखिराख्नु भएको छ मिटर ब्रिजको चाहिँ हाम्रो फिगर रहेको छ र मिटर ब्रिजमा पनि भनेको अस्ति पनि मैले भनिरहेको थिएँ, जुन चाहिँ हामीले ह्विटस्टोन ब्रिजको चाहिँ एज अ ह्विटस्टोन ब्रिजमा बेस्ट भएर चाहिँ यो मिटर ब्रिजले काम गर्छ हैन। सो यसमा चाहिँ अब हामीले पनि ठ्याक्क ह्विटस्टोन ब्रिजकै कन्सेप्ट चाहिँ यसमा पनि युज हुन्छ। अलिकति यसको चाहिँ सेप अलिकति डिफ्रेन्स मात्रै हो हैन। सो यसलाई चाहिँ अब यहाँनिर हजुरहरूले फिगरमा हेरिराख्नु भएको छ। यहाँनिर चाहिँ हाम्रो रेसिस्टेन्स बक्स हो। यो भनेको चाहिँ यो चाहिँ हाम्रो नोन एज अ डिजायर हैन। हामीले चाहिँ जतिको पनि यहाँनिर मेजर गर्न सक्छौँ, जतिको पनि हामीले चाहिँ यो रेसिस्टेन्स बक्स यो चाहिँ युज गर्न सक्छौँ हामीले आफ्नो डिजायर अनुसार हैन। सो यसलाई नो नै भन्छौँ। भनेको हामीलाई यसको बारेमा चाहिँ रेसिस्टेन्स थाहा हुन्छ, हामीले रियोस्ट्याट युज गऱ्यौँ भने पनि हैन। सो त्यसकोबाट पनि हामीले चाहिँ रेसिस्टेन्स घटबड गराउन सक्छौँ र यो चाहिँ अननोन हैन। अननोन रेसिस्टेन्स चाहिँ हामीले मेजर गर्छौँ यो मिटर ब्रिजको थ्रुबाट पनि। र यहाँ चाहिँ अलिकति थोरै के गर्नुपर्छ भन्दाखेरि मिटर ब्रिजमा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो वायर छ। यसको जुन चाहिँ मिटर ब्रिजको यो फिजिकल एपियरेन्स चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो एउटा वायर युज गरिएको हुन्छ र यो वायरको लेन्थ चाहिँ 1 मिटरको हुन्छ। यो लेन्थ यो वायर हो एउटा है। अलिकति मैले बाक्लो बनाइदिएको छु सो वायर चिन्नको लागि चाहिँ। र हाम्रो यहाँनिर मिटर स्केल हुन्छ, यहाँनिर एउटा त्यसकै तल ठ्याक्कै 1 मिटरको मिटर स्केल हुन्छ। यो 1 मिटरको मिटर स्केल हुन्छ र यो चाहिँ हाम्रो नोन रेसिस्टेन्स बक्स हुन्छ। अनि त्यसै गरी यो चाहिँ भनेको हाम्रो अननोन, यो चाहिँ अब यसको चाहिँ हामीले मेजर गर्छौँ। र यो जसरी ह्विटस्टोन ब्रिज चाहिँ अननोन रेसिस्टेन्स फाइन्ड गर्नको लागि युज हुन्छ, त्यसरी नै मिटर बक्स पनि युज चाहिँ अननोन रेसिस्टेन्स फाइन्ड गर्नको लागि नै हुन्छ। र हाम्रो जुन चाहिँ यो वायर छ, ब्रिज वायर, मिटर ब्रिज वायर भनौँ, मिटर ब्रिज वायर चाहिँ हाम्रो केले बनेको हुन्छ भन्दाखेरि कन्स्ट्यान्टेन्टले बनेको हुन्छ। कन्स्ट्यान्टेन्ट हैन, कन्स्ट्यान्टेन्ट वायर हुन्छ। र यो चाहिँ हाम्रो कन्स्ट्यान्टेन्ट वायर चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ रेसिस्टिभिटी हैन, रेसिस्टेन्स चाहिँ हाम्रो यो रेसिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ। रेसिस्टेन्स चाहिँ टेम्परेचर इन्डिपेन्डेन्ट हुन्छ। टेम्परेचर इन्डिपेन्डेन्ट यो भनेको चाहिँ अब टेम्परेचर हैन। हामीले अब धेरै बेर काम गरिराख्दाखेरि त यहाँनिर यसको सर्टेन केही न केही रेसिस्टेन्स हुन्छ हैन, रेसिस्टेन्स हुन्छ। अब धेरै बेरसम्म काम गर्दाखेरि त यहाँनिर एउटा हिट निक्लिन्छ भनेको टेम्परेचरमा चेन्ज हुन्छ। र यसको चाहिँ टेम्परेचरमा चाहिँ यो कन्स्ट्यान्टेन्ट वायरको चाहिँ टेम्परेचरमा चाहिँ रेसिस्टेन्स चाहिँ इन्डिपेन्डेन्ट हुन्छ हैन। भनेको टेम्परेचर बढ्यो भने पनि यसको रेसिस्टेन्स चाहिँ एज युजल रहिरहेको छ, केही न केही थोरै त घटबड त हुन्छ नि हैन। र भरिसके अरूको कम्पेरिजनमा चाहिँ यस्तो एकदमै हुन्छ। र यसलाई के भन्छौँ भन्दाखेरि लो टेम्परेचर कफिसिएन्ट, लो टेम्परेचर यो एलओडब्ल्यू है, टेम्परेचर कफिसिएन्ट अफ कफिसिएन्ट रेसिस्टेन्स। यसको चाहिँ लो टेम्परेचर कफिसिएन्ट रेसिस्टेन्स हुन्छ र कफिसिएन्ट अफ रेसिस्टेन्स हैन। सो यो हुँदाखेरि चाहिँ यसको चाहिँ एकदमै भनौँ न टेम्परेचरसँग चाहिँ डिपेन्ड हुँदैन यसको वायर। यो चाहिँ हामीले बुझ्नुपर्छ। कति ठाउँ क्वेसन पनि सोधिन्छ किन चाहिँ कन्स्ट्यान्टेन्ट वायर चाहिँ युज गरिन्छ मिटर ब्रिजमा भनिन्छ हैन। त्यो बेलामा चाहिँ हामीले चाहिँ यो लो टेम्परेचर कफिसिएन्ट अफ रेसिस्टेन्स भन्नु पर्यो। यसको चाहिँ जुन चाहिँ टेम्परेचरसँग चाहिँ यो इन्डिपेन्डेन्ट हुन्छ। त्यही भएको कारण चाहिँ यसको टेम्परेचर धेरै बेरसम्म यसमा वर्क गर्दा राख्दाखेरि पनि हाम्रो चाहिँ टेम्परेचर बढे तापनि यसको रेसिस्टेन्समा चाहिँ रेसिस्टेन्स युनिफर्मै भइरहेको छ। सो त्यस कारणले चाहिँ हामीले चाहिँ यो युज गर्छौँ। यो कुरा बुझ्नु पर्यो एउटा हैन। र अरू भनेको चाहिँ अब यसको चाहिँ अब कसरी यो चाहिँ ब्यालेन्स कन्डिसन, ब्यालेन्स ह्विटस्टोन ब्रिज कन्डिसनमा है त, ब्यालेन्स ह्विटस्टोन कन्डिसनमा, ह्विटस्टोन ब्रिज है, ब्यालेन्स ह्विटस्टोन ब्रिज कन्डिसनमा चाहिँ यसले के गर्छ वर्क गर्छ। यो चाहिँ ब्यालेन्स कन्डिसनमा काम गर्छ है त। र यहाँनिर पनि नल पोइन्ट जुन चाहिँ हाम्रो चाहिँ नल पोइन्ट
मेथडबाट नै काम गर्छ यसले पनि। सो मैले यसलाई चाहिँ इरेज गरेँ, यो चाहिँ हजुरले लेख्न सक्नुहुन्छ। लो टेम्परेचर कोएफिसिएन्ट भनेको चाहिँ टेम्परेचर इन्डिपेन्डेन्ट हो हैन। सो यहाँ चाहिँ अब हामी चाहिँ व्हिटस्टोन ब्रिजको चाहिँ अब कन्सेप्ट लिएर चाहिँ यसमा कसरी व्हिटस्टोन ब्रिज एप्लाई भइरहेको छ त्यसको बारेमा चाहिँ कुरा गर्छौँ है, अब चर्चा गर्छौँ। र यसमा पनि हेरिन्छ यहाँनिर 4टा रेसिस्टेन्सकै कुरा आउँछ। अब यसको पनि सर्टेन केही न केही रेसिस्टेन्स छ, यो वायरको पनि सर्टेन केही न केही चाहिँ रेसिस्टेन्स छ, यसको पनि केही न केही रेसिस्टेन्स छ, यो वायरको पनि केही न केही रेसिस्टेन्स छ, पक्कै पनि हुन्छ। र अब यहाँनिर के गरिन्छ भन्दाखेरि यहाँबाट हामीले त यहाँ सेलहरू जोडे हो, यो चाहिँ हैन, यहाँ सेल जोडेका छौँ। र त्योभन्दा पनि पहिला चाहिँ के कुरा बुझ्नु पऱ्यो भने यो रेसिस्टेन्स यहाँ जोडिएको छ र यहाँ पनि नल पोइन्ट डिफ्लेक्सनकै मेथडबाट चाहिँ काम गर्छौँ। यहाँ ग्याल्भेनोमिटर छ है, यो ग्याल्भेनोमिटर हो। यहाँनिर एउटा यो चाहिँ कपर प्लेट हुन्छ हैन, यिनीहरू चाहिँ कपर प्लेट हो। सो यहाँबाट करेन्ट चाहिँ फ्लो हुन्छ। सो यो कपर प्लेट हो, यो सबै यो ठुल्ठुलो देखिरहेको कपर प्लेट हो। यहाँ वायर छ र यसरी चाहिँ सर्किट क्लोज भएको छ है, यसरी यहाँबाट पनि क्लोज भएको छ, सर्किट क्लोज भएको छ त्यसरी। र यहाँ चाहिँ हाम्रो ग्याल्भेनोमिटर युज गरिएको छ हैन। जसरी चाहिँ व्हिटस्टोन ब्रिजमा हेर्छौँ भने हैन, व्हिटस्टोन ब्रिजको भिडियो हेर्नु छैन हजुरहरूलाई आई बटनमा पनि हुनेछ। सो यसरी चाहिँ हामीले ग्याल्भेनोमिटर यहाँ थियो, सो यसरी गएको थियो भनेको कन्सेप्ट यही छ क्या। हाम्रो रेसिस्टेन्स बक्स यहाँ छ, यसलाई हामीले आर मानौँ, यसलाई अननोन रेसिस्टेन्स यसको एक्स मानौँ। र यहाँनिर यसको सर्टेन रेसिस्टेन्स छ, यो चाहिँ अब नल पोइन्ट डिफ्लेक्सन। अब यसले चाहिँ यहाँनिर यसलाई के भनिन्छ भन्दाखेरि यसलाई जकी भनिन्छ हैन, जकी भनिन्छ। यो जकी चाहिँ हामीले यो वायरमा चाहिँ हैन, वायरमा चाहिँ अब टच गराउँदै ल्याउँदाखेरि यो वायरमा त यो सेल छ, यहाँनिर करेन्ट फ्लो भइरहेको छ, अहिले त करेन्ट फ्लो भइरहेको छ। जब अब करेन्ट फ्लो हुँदाखेरि त यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल डिफरेन्स आयो भने यो ग्याल्भेनोमिटरले केही न केही डिफ्लेक्सन त देखाइरहेको हुन्छ। जब हामीले यसरी चेक गर्दै आउँछौँ हैन, जकीलाई अब सर्टेन यहाँबाट ल्यायौँ भने यसरी बिस्तारै घिसार्दै ल्यायौँ भने चाहिँ अब सर्टेन कुनै पोइन्टमा आएर मानौँ यहाँनिर चाहिँ यहाँ चाहिँ हामीले एउटा एज्युम गऱ्यौँ सी पोइन्टमा आएर चाहिँ यसको डिफ्लेक्सन हुन छोड्यो भनेपछि सी र डी को डिफ्लेक्सन यहाँ सी पोइन्टमा यो जकी चाहिँ सी पोइन्टमा आएर चाहिँ डिफ्लेक्सन, यो ग्याल्भेनोमिटरमा डिफ्लेक्सन हुन छोड्यो भने चाहिँ हाम्रो यो सी र डीमा चाहिँ करेन्ट फ्लो हुन छोड्यो, त्यो बुझ्नु पर्यो हैन। यहाँ र यहाँको करेन्ट फ्लो 0 छ भनेको मतलब के भयो भने सी एन्ड डीमा सेम पोटेन्सियल आयो क्या। सेम पोटेन्सियल आएको कारणले चाहिँ हाम्रो के भयो त, सी र डीमा चाहिँ करेन्ट फ्लो हुन छोड्यो। करेन्ट फ्लो हुन छोडिसकेपछि के भयो त, यहाँ नल पोइन्ट भयो। र जुन चाहिँ यहाँ पनि हामी त्यसरी कुरा गरेको थियौँ व्हिटस्टोन ब्रिजमा। सो यसरी चाहिँ करेन्ट ग्याल्भेनोमिटर फ्लो हुन छोडिसकेपछि हाम्रो यो र यो के हुन्छ त, सिरिजमा हुन्छ, यो र पनि सिरिजमा हुन्छ। सो त्यही नै कन्सेप्ट हुन्छ। यसको अब सर्टेन के गर्न सक्छौँ भन्दाखेरि यसलाई मैले हटाइदिएँ, यसलाई हटायो भने यहाँदेखि यहाँको सर्टेन पी मानौँ यसको रेसिस्टेन्स, यहाँदेखि यहाँसम्मको है, यहाँदेखि यहाँसम्मको एउटा पी मानौँ रेसिस्टेन्स। र यहाँनिर नल पोइन्ट आएछ, नल पोइन्टदेखि यताको अर्को एउटा रेसिस्टेन्स मानौँ, यसलाई क्यू मानौँ। भनेपछि हाम्रो अब के आयो त, यो यसलाई आर र एक्स, तलकोलाई पी र क्यू। व्हिटस्टोन ब्रिज ब्यालेन्स व्हिटस्टोन ब्रिज जसरी नै वर्क गर्न थाल्यो नि त अब हैन। सो अब यसलाई चाहिँ हामीले चाहिँ के प्रुभ गर्न सक्छौँ भन्दाखेरि हामी प्रुभ पनि गरेर हेर्छौँ। यसमा चाहिँ के कन्डिसन आउन सक्छ भन्दाखेरि आर बाई एक्स इजिकल टु पी बाई क्यू, अथवा यसलाई हामीले पी बाई क्यू इजिकल टु आर बाई एक्स पनि लेख्न सक्छौँ हैन। सो अब कसरी चाहिँ यो डेराइभ पनि गर्छौँ, हामी डेराइभ पनि गर्न सकिन्छ र त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। र यसरी चाहिँ हाम्रो चाहिँ व्हिटस्टोन ब्रिजकै प्रिन्सिपलमा चाहिँ मिटर ब्रिजले पनि काम गर्ने गर्दछ है त। सो अब यसको कसरी त्यहाँनिर त्यो रेसियो चाहिँ हुन्छ भन्ने कुरा पनि त्यसमा चाहिँ अब डिस्कस गरौँ है त। र पहिलो कुरा भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कन्डिसन भनेको त हाम्रो के छ भन्दाखेरि चाहिँ रेसियोको जुन चाहिँ हामीले मैले अहिले भने पी बाई क्यू इक्वल टु आर बाई एक्स हैन। यो व्हिटस्टोन ब्यालेन्स व्हिटस्टोन ब्रिजमा काम गर्छ यसले। सो ब्यालेन्स व्हिटस्टोन ब्रिजमा यही रेसियो चाहिँ हुन्छ भनिसकेपछि हामीले अब के गर्न सक्छौँ भन्दाखेरि यो लेन्थसँग चाहिँ हामीले अब वायरको लेन्थसँग चाहिँ यसलाई हामीले चेन्ज गर्न सक्छौँ हैन। लेन्थको कम्पेरिजनमा पनि हामीले चाहिँ यसलाई कन्भर्ट गर्न सक्छौँ। र मिटर ब्रिजको मेन भनेको पनि यहाँनिर चाहिँ अब कति लेन्थमा पुग्दाखेरि चाहिँ यसको 0.0 भयो त्यो पनि हामीले चाहिँ फाइन्ड गर्ने गर्दछौँ। र न्युमेरिकलहरुमा पनि त्यो चाहिँ सोध्ने गर्दछ है त। र अब
कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो रेसियो भयो हैन। अब यो p भनेको के हो त? p भनेको रेसिस्टेन्स अफ p भनेको हामीले के गर्न सक्यौं भन्दाखेरि p भनेको रेसिस्टेन्स अफ a देखि c सम्मको रेसिस्टेन्स हो p भनेको ac भयो र q भनेको हाम्रो रेसिस्टेन्स मैले a लेखिहालेँ। रेसिस्टेन्स अफ के भयो त? c देखि b को रेसिस्टेन्स, b देखि c जे भन्दा पनि भयो मैले ल bc ले लेखेँ हैन। र हाम्रो के हुन्छ एउटा हामीसँग सबैलाई थाहा छ फर्मुला होला हैन। रेसिस्टेन्स भनेको के हुन्छ भन्दाखेरि रो बाइ l बाइ a। l भनेको लेन्थ हैन। सपोज एउटा वायरको रेसिस्टेन्स छ भने लेन्थ भनेको वायरको लेन्थ, त्यसको क्रस सेक्सनल एरिया र यो रेसिस्टिभिटी भनिन्छ हैन। र अब यहाँ चाहिँ अब यही अनुसार हामीले चाहिँ के हुन्छ भन्दाखेरि रेसिस्टेन्स चाहिँ लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भनेको लेन्थ बढ्यो भने के हुन्छ? लेन्थ बढ्यो भने रेसिस्टेन्स पनि बढ्छ र यदि क्रस सेक्सनल एरिया बढ्यो भने चाहिँ रेसिस्टेन्स घट्छ। हामीलाई सबैलाई थाहा छ, यो नर्मल कुरा भयो हैन। र मैले यो फिगर मेटाउनको लागि नमिल्ने भएको कारणले चाहिँ तल नै थोरै एरेन्ज गरिरहेको छु हैन। सो यहाँ देखाउनु पर्ने हुन्छ। र यो चाहिँ हाम्रो भयो रेसिस्टेन्स हैन। अब यसलाई के लेख्न सक्यो भन्दाखेरि यसलाई भनेको यो भनेको चाहिँ रेसिस्टेन्स अफ एबी, रेसिस्टेन्स अफ बीसी लेख्न सक्यो p बाइ q भनेको। अब p भनेको हामीले यो पनि त लेख्न सक्छौं नि हैन। p भनेको अब के लेख्न सक्छौं भन्दाखेरि p भनेको त रेसिस्टेन्स हो हैन। p भनेको ac को रेसिस्टेन्स। अब ac को रेसिस्टेन्स चाहिँ सपोज गर्दाखेरि हाम्रो l रो l बाइ a हुन्छ हैन। अब यहाँ चाहिँ हामीले वायर कस्तो युज गरेको छौं भन्दाखेरि वायर चाहिँ हाम्रो युनिफर्म क्रस सेक्सनल भएको, क्रस सेक्सनल एरिया भएको, पुरै युनिफर्म हैन भरेको भनेको एउटै क्रस सेक्सनल एरिया छ। सबै पल्लो छेउदेखि पल्लो छेउसम्मै सेम क्रस सेक्सनल एरिया छ है। र अब के हुन्छ भन्दाखेरि चाहिँ क्रस सेक्सनल एरिया सेम छ र अर्को के छ भने त यो वायर त सेम वायर हो, एउटै वायर हो हैन। एउटै वायर कन्स्ट्यान्ट टेनको वायर हो भनेपछि त्यसको रेसिस्टिभिटी पनि सेम हुन्छ हैन। त्यसो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ यो रो र रो भनेको रेसिस्टिभिटी एन एरिया चाहिँ के भयो त? हाम्रो कन्स्ट्यान्ट भयो। कन्स्ट्यान्ट भइसकेपछि हाम्रो के भयो त? रेसिस्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु के भयो? लेन्थ भयो। सो हामीले यही नै लजिक लगाउँछौँ हैन। डाइरेक्टली प्रोपोर्सनल टु l भयो। र सपोज मानौँ यो मैले अघि सुरुमै भनेको थिएँ यसको लेन्थ भनेको वायर कन्स्ट्यान्ट वायरको 1 मिटर हुन्छ। 1 मिटर भन्नु नै के भयो? 100 सेन्टिमिटर हो। सो 100 सेन्टिमिटर भइसकेपछि सपोज यसलाई यहाँदेखि यहाँसम्मकोलाई x मानौँ र यहाँदेखि यताकोलाई चाहिँ 100 माइनस x मानौँ। यो त सिम्पल भइहाल्यो हैन। यसलाई नै पुरै 100 छ भने एउटा यताबाट x मान्यो यता 100 माइनस x हुन्छ स्योर। र त्यसरी गर्दाखेरि चाहिँ अब हाम्रो के भयो त भन्दाखेरि के छ भन्दाखेरि रेसिस्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ छ हैन। भनेपछि यसको p रेसिस्टेन्स चाहिँ सपोज x छ भने यसलाई हामीले x लेख्नु पर्यो हैन। x भयो। बेटर चाहिँ हाम्रो के हुन्छ भन्दा l लेख्दा चाहिँ एकदम बेटर हुन्छ के हैन। l लेन्थ भनेपछि हामीले बुझ्न पनि सजिलो, x भनेको अब अरु फ्याक्टर पनि बुझ्न सकिन्छ। सो यसलाई लेन्थ नै गर्यौं भने चाहिँ बेटर भयो। र p को भनेको डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुँदाखेरि l भयो लेन्थ हैन। र त्यसरी q को रेसिस्टेन्स, भनेको के q को लेन्थ कति छ त? q भनेको रेसिस्टेन्स भयो र q को डाइरेक्टली प्रोपोर्सनल लेन्थ भनेपछि 100 माइनस l छ। 100 माइनस l डाइरेक्टली प्रोपोर्सनल टु 100 माइनस l। अब यसलाई नै p को q मा हामीले रिप्लेस गर्न सक्छौं हैन। सो रिप्लेस गर्न चाहिँ गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि p भनेको l भयो, q भनेको 100 माइनस l भयो इक्वल टु हामीलाई के भयो त? r बाइ x। यो पनि हामीले फाइन्ड गर्न सक्छौं के। भन्नुको मतलब यदि दुईटाको रेसिस्टेन्स दिएको छ, माथिको रेसिस्टेन्स दिएको छ भने तल कति डिस्टेन्समा हैन, कति पर पुगिसकेपछि चाहिँ हामीले चाहिँ कति यसलाई चलाउँदाखेरि र कुन पोइन्टमा कति लेन्थमा पुगिसकेपछि हाम्रो चाहिँ नल पोइन्ट फाइन्ड हुन्छ भनेर हामीले चाहिँ त्यो पनि निकाल्न सक्छौं हैन। अब यसलाई नै हामीले अलिकति रिअरेन्ज पनि गर्न सक्छौं। यसलाई x इक्वल टु x यता गयो भने के हुन्छ भन्दाखेरि r 100 माइनस l बाइ l यो पनि गर्न सक्छौं। अब यो चाहिँ के गर्नु भन्दा अन्नोन रेसिस्टेन्स हैन, लेन्थ दिएको छ। अब लेन्थ दिएको छ पुरै लेन्थ 100। अब सपोज भनौं क्वेशनमा कस्तो दिन सक्यो भन्दाखेरि l को भ्यालु दिएको छ हामीलाई
एलको भ्यालु 40 सेन्टिमिटर दिएको छ। अब 40 सेन्टिमिटर दिएको छ भने हामीले यहाँबाट के निकाल्न सक्छौँ त, अननोन रेसिस्टेन्स पनि निकाल्न सक्छौँ। अननोन रेसिस्टेन्स छ र हामीले चाहिँ यो मिटर ब्रिजमा यसरी टक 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 कुदाउँदै कुदाउँदै सर घिसा दिनु त 40 सेन्टिमिटर आइसकेपछि यताबाट 40 सेन्टिमिटर आइसकेपछि हाम्रो चाहिँ नल पोइन्ट फाइन्ड भयो भनेपछि हामीले अननोन रेसिस्टेन्स त्यसरी पनि फाइन्ड गर्न सक्छौँ हैन। यो अननोन रेसिस्टेन्स पनि फाइन्ड भयो। अब कति ठाउँमा हामीले चाहिँ क्वेसनले के दिन्छ भन्दाखेरि आर र एक्स को भ्यालु दिन्छ हैन, अनि यहाँको कति पर चाहिँ हामीले कुदाउँदाखेरि यसको नल पोइन्ट फाइन्ड भयो त्यो पनि निकाल्न सोध्छ हैन। त्यसैगरी डिफ्रेन्ट क्वेसन चाहिँ भेराइटी चाहिँ बनाउन सकिन्छ है त। सो एउटा न्युमेरिकल पनि गर्छौँ हामी। सो यही नै हो मेन मिटर ब्रिजको बुझ्नुपर्ने कुरा भनेको चाहिँ, र एकदम इजी छ। यहाँ चाहिँ हामीले रिलेट गर्न सक्छौँ, लेन्थसँग डाइरेक्टली रिलेट गर्न सक्छौँ हामीले रेसिस्टेन्सलाई। सो एकदमै न्युमेरिकलहरू पनि सजिलो सोध्ने गर्छ है त। सो ओके, एउटा न्युमेरिकल गरौँ। ओके, हाम्रो क्वेसन चाहिँ मैले यही फिगरमा बनाएँ र क्वेसन चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि यहाँ हामीलाई रेसिस्टेन्स दुईटै दिएको छ, 2 ओम 3 ओम रेसिस्टेन्स छ र यहाँनिर हामीलाई के भनेको छ भन्दाखेरि रेसिस्टेन्स अफ द ब्रिज वायर, यो वायरको जुन चाहिँ कन्सन्ट्रेटेड वायर छ त्यसको वायरको चाहिँ रेसिस्टेन्स दिएको छ 1.49 ओम र त्यसैगरी भनेको डायमिटर पनि दिएको छ हामीलाई है, डायमिटर पनि दिएको छ र 0.12 सेन्टिमिटर चाहिँ हाम्रो डायमिटर पनि दिएको छ र हामीले चाहिँ के फाइन्ड गर्नु छ, करेन्ट फाइन्ड गर्नु छ एउटा भनेको यहाँबाट ओके यहाँनिर 2 इलेक्ट्रोन भोल्ट, यहाँबाट करेन्ट कति फ्लो भइरहेछ त्यो करेन्ट आई भ्यालु निकाल्नु छ र स्पेसिफिक रेसिस्टेन्स भनेको हाम्रो के हुन्छ त रेसिस्टिभिटी हो। सो रेसिस्टिभिटी भनेको रो त्यो पनि निकाल्नु छ हामीले चाहिँ यो क्वेसनबाट है त। सो के निकाल्नु छ, करेन्ट र रेसिस्टिभिटी रो निकाल्नु छ है त। सो यसलाई पनि हामी गरिहाल्छौँ। सो हजुरहरूले पनि पस गरेर ट्राई गर्न सक्नुहुन्छ है। र ओके, हामीले चाहिँ करेन्टको लागि पहिला हैन, करेन्टको लागि चाहिँ अब हामीले चाहिँ पहिला के हेर्नु पर्यो भन्दाखेरि हामीसँग के छ, इएमएफ छ, रेसिस्टेन्स छ र यो ब्यालेन्स कन्डिसनमा छ र हाम्रो चाहिँ यसको रेसिस्टेन्स दिएको छ, वायरको रेसिस्टेन्स दिएको छ हामीलाई। वायरको रेसिस्टेन्स कति दिएको छ, 1.49 ओहम दिएको छ है, 1.49 ओहम। वायरको रेसिस्टेन्स हाम्रो दिएको छ 1.49, यो वायरको है त, यो वायरको र हाम्रो डायमिटर दिएको थियो 0.12 सेन्टिमिटर डायमिटर दिएको थियो। सो हाम्रो वायरको रेसिस्टेन्स दिएको छ, मैले यहाँनिर सर्टकट बुझाउनलाई खोजेँ र त्यसैगरी हाम्रो चाहिँ दुईटा रेसिस्टेन्स दिएको छ माथि नै, मैले यसरी लेखेँ हैन। र यो हाम्रो अब बिचमा त यो ब्यालेन्स ब्रिज हो, ब्यालेन्स विथ स्टोन ब्रिज भनिसकेपछि हामीलाई कुनै टाउको दुखाइ भएन यो बिचमा झोलमोलसँग फस्ने हैन। र 2 ओम यो छँदैछ, यो 3 ओम छ, यो 1.49 ओम छ भनेपछि यो प्यारलल कन्डिसनमा छ। प्यारलल कन्डिसनमा अब यसको के निकाल्नु पर्यो भन्दा पहिला आर इक्विभ्यालेन्ट निकाल्नु पर्यो भनेको इक्विभ्यालेन्ट रेसिस्टेन्स गर्नको लागि हामीले यो र यो त 3 र 5 भइहाल्यो, 5 × 1.49 बाई 5 प्लस 1.49। अब यो कसरी भयो भन्दाखेरि हामीले R/R इक्विभ्यालेन्ट इक्वल टु 1/R1 प्लस 1/R2 यो पढेको छौँ प्यारललको केसमा है त। अनि यो चाहिँ हाम्रो के हुन्छ त सम हुन्छ सिरिजको केसमा, R1 प्लस R2 प्लस R3 हुँदै जान्छ। सो भनेपछि हामीले चाहिँ यसरी गर्न सकिन्छ यो। सो यसको भ्यालु आउँछ हाम्रो कति भन्दाखेरि